नमस्ते। आज हामीले ल्यापटपको ऱ्यामको क्यापासिटी चेक गर्न गइरहेछौँ। यसमा चाहिँ हामीले ऱ्यामको क्यापासिटी कति छ हाम्रो ल्यापटपमा डेस्कटपमा कति ऱ्यामको क्यापासिटी छ भन्ने कुरा आज हामीले चेक गर्छौँ। र तपाईँहरूले पनि आफ्नो ल्यापटप सिस्टममा चेक गर्नु होला कि तपाईँको पनि सिस्टमको ऱ्यामको क्यापासिटी कतिको छ भन्ने कुरा तपाईँले आफ्नो सिस्टममा कति जिबीसम्मको ऱ्याम लाउन सक्नुहुन्छ भनेर आजको यस भिडियोमा हाम्रो छ टपिक। र भिडियो अन्तिमसम्म हेर्नु होला। एकदम छोटो र मिठो सिम्पल वेमा हामीले एउटा ऱ्यामको क्यापासिटी चेक गर्छौँ। सो आउनुहोस् स्टार्ट गरौँ। ओके, अब हामीले ल्यापटप और डेस्कटपको ऱ्यामको क्यापासिटी चेक गर्छौँ। यसको लागि हामीले सर्च बक्समा जानु होला तल र टाइप गर्नु होला CMD भनेर। ओके, CMD टाइप गरेर यसमा इन्टर गर अदरवाइज क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यहाँ कमान्ड प्रम्प्ट ओपन हुन्छ र हामीले टाइप गर्नुपर्ने चाहिँ यो कोड है त। यो कोड त्यहाँ स्क्रिनमा देखिराख्नु भएको कमान्डलाई टाइप गर्नु होला। टाइप गरिसकेपछि त्यहाँ इन्टर गर्नु होला। इन्टर गरिसकेपछि हामीसँग त्यो ऱ्यामको क्यापासिटी सो हुन्छ भनेको ल्यापटपको अदरवाइज डेस्कटपको ऱ्यामको क्यापासिटी सो हुन्छ है त। र हाम्रो जुन क्यापासिटी सो भएको छ त्यो चाहिँ हाम्रो केबीमा छ है त। अहिले त्यो हाम्रो केबीमा क्यापासिटी सो भइरहेछ। यसलाई हामीले के गर्नुपर्ने हुन्छ, जिबीमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। जुन हाम्रो देखाइरहेछ अहिले केबीमा सो भइरहेछ। हामीले यसलाई जिबीमा कन्भर्ट गर्छौँ क्रोम ओपन गरेर। सो क्रोममा हामीले केबी टु जिबी लेखौँ होला त्यहाँ र टाइप त्यहाँ हेर्छौँ हामीले। अहिले हामी यसलाई के गरौँ भन्दाखेरि केबी टु जिबीमा कन्भर्ट गरौँ। ओके, 608 र हामीसँग गिगाबाइटमा भनेको जिबीमा हामीसँग 8 जिबीको ऱ्यामको क्यापासिटी रहेछ यो ल्यापटपको भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ है। सो इजी वे छ, तपाईँले मस्ट इजी वे छ। तपाईँले इजी नै ल्यापटप अदरवाइज डेस्कटपको ऱ्यामको क्यापासिटी चेक गर्न सक्नुहुन्छ। तपाईँको सिस्टममा कति जिबीको ऱ्याम इन्सर्ट गर्ने भन्ने कुरा। सो मस्ट इजी वे थियो। ल, यो भिडियो मन परेमा चाहिँ लाइक सब्सक्राइब चाहिँ अवश्य गर्नु होला। हस्त, धन्यवाद।